उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ? के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घण्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ? काठमाडौँमा 48 घण्टामा कोठा सार्न सकिन्छ? काठमाडौँका कति घरपेटीले सुकुम्बासीलाई घर भाडामा दिन सक्छन्? सामान सहित डोजर चलाउनुलाई उद्धार भनिन्छ? यो मात्र नीतिगत त्रुटि होइन, यो मानवीय संवेदनशीलताको गम्भीर असफलता हो, जसको नैतिक जिम्मेवारी सरकार र रासोपाले लिनुपर्छ भन्ने माग गर्दछु। उद्धार भएको भए उहाँहरूको लगत सङ्कलन पहिला गरिन्थ्यो। उद्धार भएको भए उहाँहरूलाई उचित ठाउँमा लगेर पहिले व्यवस्थापन गरिन्थ्यो। उद्धार त उचित मानवीय हस्तक्षेप यानि कि गुड ह्युमन इन्टरभेन्सन मार्फत हुन्छ। मेसिनको हस्तक्षेप मसिन इन्टरभेन्सन मार्फत होइन। यहाँ त रुल अफ ल त परको कुरा भयो, रुल बाई ल पनि होइन, रुल बाई विल भइराखेको छ। म एउटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हुँदा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईलाई लाग्ला यो मेरो कुरा होइन, यही सदनमा उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्ता पक्षमा उहाँ त्यो बेलामा जाँदै गर्दाखेरि यो विचारमा भएको छैन। नेपालको संविधानको धारा 114 ले बाध्यात्मक अवस्थामा मात्रै अध्यादेश जारी गर्न सकिन्छ भनिरहेको छ। आज मान्यज्यूलाई म सोध्न चाहन्छु, तपाईले गत अघिल्लो सरकारको अधिवेशनमा सक्ने व्यवस्था गरिएको छ, तर यसको चरम दुरुपयोग भयो। यो बीचमा नेपाल सरकारले संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु। डिटेलमा म जान चाहन्न। 8 वटा अध्यादेश। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजूदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम देखाए अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी नीति 2082-12-27 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। संसदको अधिवेशन आह्वान गर्ने 1 अनायासै श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा स्थगित गरी संसद छलेर अध्यादेश ल्याउने काम भएको छ। डाक्टर स्वर्णिम वाग्ले मन्त्री, संसदमा एउटा सम्म विधेयक प्रस्तुत भएन। अर्थ संसद बस्यो 3 पटक पटक। श्री शिशिर खनाल मन्त्री एउटा परराष्ट्र, पनि विधेयक प्रस्तुत गर्ने काम श्री विराज भक्त श्रेष्ठ मन्त्री एउटा पनि ऊर्जा कानुन जलस्रोत बनाउन तथा सकेन सिंचाई, यो बीचमा। श्री सुदन गुरुङ मन्त्री गृह, गरिकन श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात शहरी विकास, असंसदीय श्री सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, निर्माणको प्रक्रियामा श्री सीता बादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री प्रतिभा रावल मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, नेपाल सरकारलाई श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी, श्री सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद, श्री खड्गराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, म यो निवेदन गर्न चाहन्छु। डाक्टर विक्रम तिमिल सिन्हा सामान्य मन्त्री संचार तथा सूचना प्रविधि, श्री गीता चौधरी मन्त्री नेपाल कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण, संवैधानिक परिषदको श्री गौरी कुमारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री रामजी यादव मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा गर्छ। मिति 2082-12-27 परिषदका महादेव पन्त सचिव, राज्यका मुख्य अंगहरू कार्यपालिका, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा मौजूदा मन्त्री परिषदका गृहमन्त्री श्री सुदन गुरुङले नेपालको संविधान बमोजिम प्रधानमन्त्री समक्ष
संवैधानिक राजीनामा दिनुभएको अङ्गहरूमा हुँदा पदाधिकारीहरू निजले नियुक्ति गर्न सम्हाली आउनुभएको मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी मिति 2083 1/9 गते तोक्नु भएको बेहोरा अनुरोध राजनीतिक अपनत्व गर्दछु। गर्नु गराउनु का लागि पनि यो प्रावधान राखिएको हो। संवैधानिक निकायहरूमा राज्यको नियन्त्रण नहोस्, सरकारमाथि सदस्यहरू गरिने खबरदारीलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित माननीय सदस्यहरूलाई मनोनयन गरेको बेहोरा जानकारी सरकारले आफ्नो गराउँछु। पक्षमा निर्णय गराउन अध्यादेश ल्याउने कार्य माननीय कामिनी कुमारी। यो गलत छ। 2 माननीय सदस्य गंगा लक्ष्मी अवाल। 3 सर्वोच्च अदालतले माननीय 2081 2 ताहिर 14 मा अली गरेको भट्ट। फैसला र व्याख्या 4 अनुसार पनि माननीय गलत छ। सदस्य पूर्ण प्रसाद यसबाट लिम्बू। 6 सदस्यीय 5 संवैधानिक माननीय परिषदमा सदस्य 3 जनाको बहुमत हुनु बलावती हुँदैन। शर्मा। सर्वोच्च अदालतको 6 व्याख्या माननीय सदस्य मिङमा ग्याबु शेर्पा। 7 प्रधान न्यायाधीशको माननीय नियुक्तिको सदस्य निश्चित यज्ञ बहादुर विधि बोगटी। प्रक्रिया र अभ्यास हाम्रो मुलुकमा रहँदै आएका छन्। नेपालको 80 माननीय वर्षको सदस्यहरू न्यायिक इतिहासमा प्रतिनिधि सभाको अधिवेशन वरिष्ठतम चालु न्यायाधीश नरहेको नै अवस्थामा प्रधान न्यायाधीश भएको संघीय स्थापित संसदको न्यायिक संयुक्त परम्परालाई समिति बिना र आधार प्रतिनिधि र सभाका कारणले काम भएको विषयगत छ। समितिहरूमा यसमा विरोध छ। केही माननीय सदस्यहरूको नाम तत्काल हेरफेर गर्नुपर्ने अवस्था उत्पन्न अध्यक्ष भयो। महोदय, केही समितिहरूमा सार्वजनिक पदाधिकारीहरूको माननीय सदस्यहरूको नाम सम्बन्धित हेरफेर गर्न अध्यादेशका सन्दर्भमा बाधा नपर्ने गरी चाहिँ विषय मिति राख्न 2083 साल वैशाख 3 गते निश्चित बिहिबार ऐन, प्रतिनिधि नियम, सभा विधि, नियमावली विधान, 2079 को कार्यविधि, नियम निर्देशिका, 260 र निर्णय 261 को आधारमा अधिकार प्रयोग गरी बाधा लोक सेवा अड्काउ आयोगको पुगाउने अध्यक्ष, आदेश जारी पदाधिकारी, गरिएकोले उक्त प्रतिनिधिहरू बाधा समेत अड्काउ आदेश रहेर प्रतिनिधि सभा नियमावली समेत प्रक्रियामा 2079 सामेल को भएका नियम 260 बमोजिम पदाधिकारीहरूलाई अनुमोदनका लागि प्रस्तुत पदाधिकारीहरूको गर्दछु। नियुक्तिलाई दलीयकरण यो भनिएको छ। प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले निश्चित हुन्छ ऐन, नियम, भन्नुहोला कानुन अनुसार चाहिँ र यसको पदाधिकारीहरू विपक्षमा हुने माननीय तत्त सदस्यहरूले निकायहरूमा चाहिँ हुन्न भर्ना भन्नुहोला। भएको नियुक्ति पाएको यो हुन्छ। प्रस्तावको तर पक्षमा हुने माननीय पदाधिकारीहरू सदस्यहरूले हटाएर सत्तारूढ हुन्छ गर्दै भन्नुहोस्। तिनै ऐन नियम कानुन र प्रक्रिया यो अपनाएर प्रस्तावको नियुक्ति विपक्षमा गर्नु हुने चाहिँ माननीय सदस्यहरूले सत्तारूढहरूले हुन्न दलीयकरण भन्नुहोस्। गर्नु हो। वास्तवमा हिजो पटक पटक सरकारहरू बने, गठबन्धन बने, एकल सरकार हुन्छ बने होला, भन्ने लामो समय। पक्षका माननीय तर अहिले सदस्यहरूको एकल सरकार बहुमत सरकार भएकोले दलले बनाइरहेको उक्त छ। बाधा अड्काउ पुकाउ आदेश दलीयकरण गरिरहेको छ। बहुमतले अनुमोदन यो भएको हामीले घोषणा अनुभूति गर्दछु। गरिरहेको विषय हो। कतिपय निकायहरूमा विशेष ऐनहरू ल्याएर गठन गरिएका छन् र तदनुरूप नै मान्य सदस्यहरू भर्ना गरिएको अब छ प्रतिनिधि कर्मचारी। सभा नियमावली ती मस्यौदा कानुन समितिका विशेष कानुन हुन्, माननीय अध्यादेशलाई सामान्य सभापति कानुनको गणेश रूपमा पराजुलीलाई दिएको छ। प्रतिनिधि दिन्छ, सभा तर नियमावली अध्यादेशलाई मस्यौदा सामान्य समितिको कानुनको प्रतिवेदन रूपमा लिएर 2083 यस्ता कानुन, पेश सामान्य गर्न कानुनलाई अनुमति दिन्छु। ल्याई विशेष कानुनलाई नियन्त्रण गर्न पाइँदैन। विशेष कानुनले पदाधिकारीको कार्यकाल तोकेको थियो, तर अध्यादेशले कार्यकाल हटाएर सरकारको स्वविवेकमा छाडेको छ। यस्तो स्वेच्छाचारी कार्यप्रति हाम्रो आपत्ति छ। सामान्य अध्यक्ष महोदय, अब म केही समसामयिक विषयहरूमा आफ्नो छोटो भनाइ राख्ने अनुमति चाहन्छु। काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी अव्यवस्थित सम्माननीय सभामुख महोदय, लगत सङ्कलन सर्वप्रथम आजबाट सुरु भएको यो अधिवेशनमा प्रमाणीकरण नै यस नगरी सम्मानित सदनमा साङ्केतिक वैकल्पिक भाषामा आवाजको सुनिश्चित अनुवाद नै नगरी सुचारू गर्नुभएकोमा कार्य तीव्र पारिएको हार्दिक प्रति आभार प्रकट गम्भीर गर्दछु र ध्यान म मेरो भएको छ र हाम्रो विषयवस्तुभित्र विरोध प्रवेश छ। गर्दछु। हामी प्रतिनिधि सभाको मिति 2082 चैत्र 23 सरकारको यो गतेको रवैयाप्रति बैठकबाट नेपालको संविधानको धारा 104 को उपधारा 1 यो बमोजिम अवस्थामा त्यस्ता बस्तीमा प्रतिनिधि सभाको बसोबास गर्ने कार्य सञ्चालन, नागरिकहरूमा बैठकको व्यापक सुव्यवस्था, सुरक्षा, समितिहरूको भय र गठन त्रासको स्थिति तथा सिर्जना काम भएको छ। कारबाहीलाई थप यसमा पनि व्यवस्थित, खास मर्यादित गरिकन र प्रभावकारी बनाउन बालबालिका, 15 सदस्यीय गर्भवती प्रतिनिधि महिला, सभा नियमावली मस्यौदा सुत्केरी, समिति ज्येष्ठ गठन गर्न नागरिक र विपन्न माननीय परिवार कविन्द्र बढी बुलाकोटीले प्रभावित भएका छन्। प्रस्ताव कविन्द्र बुलाकोटी प्रस्तावक दुईजना तथा माननीय सीता सुकुम्बासी सपलिया, माननीय गणेश सिंह नागरिकले ठकुना, माननीय आत्महत्या युवराज गरे। दुलाल, यसको माननीय जिम्मा सुबराज कसले राई, लियो? माननीय अरू पनि भरत प्रश्न उठे। भरतराज यसको र जिम्मा कसले लियो? माननीय पुष्पा यसको कुमारी जिम्मा चौधरी समर्थ सरकारले रहनुभई लिनुपर्छ। प्रस्तुत गर्नुभएको यसको प्रस्ताव जिम्मा सरकारले यस लिनुपर्छ। सार्वभौम सदनबाट मैले सर्वसम्मतिले राख्न पारित भएको थियो। संविधानले नेपाली नागरिकको यस आवाजको सम्मानित हक सभाले नै सुनिश्चित गरेको छ। उक्त समितिमा म सुकुम्बासी र सांसद अव्यवस्थित गणेश पराजुलीलाई बसोबासी, सभापतिको नागरिकको जिम्मेवारी प्रदान छानबिन, गरी लगत सङ्कलन, नेपालको पहिचान, संविधान तथा प्रमाणीकरण प्रचलित नगरी, सभाका तथा नियमावली र वैकल्पिक कानुन अनुरूप आवाजको नवनिर्वाचित सुनिश्चित प्रतिनिधि सभा नगरी नियमावलीको सम्पूर्ण मस्यौदा तयार गरी सुकुम्बासी नागरिकको सदन जीवनको समक्ष पेश पाचन, गर्न 14 दिनको समयावधि तोकी स्वास्थ्य कार्यदेश जोखिम प्रदान समेतका गरेको विषयहरूलाई निवेदन ख्याल गरी गर्दछु। तत्काल
सुरक्षित आवासको समितिले व्यवस्था गरी मिति यो 2082 समस्याको चैत्र 24 दीर्घकालीन गतेदेखि समाधान गर्न कार्य प्रारम्भ गरी जिल्लावासीसँग आन्तरिक म कार्यविधि माग तयार गर्न गर्दै नियमित बैठकहरू दैनिक सञ्चालन उपभोग्य गरेको थियो। वस्तुहरू, यस अवधिमा दाल, समितिले चामल, तरकारी, संविधान, फलफुल, मरमसला, लोकतन्त्रको तेल, मर्म, सब्जी, भान्सा प्रचलित उद्योग, कानुन, अन्य विगतका सामग्रीहरूको नियमावली, सबै मूल्य अन्तर्राष्ट्रिय वृद्धि भएको छ। प्रचलन महँगीले तथा आकाश छुएको छ। संसदीय अभ्यासलाई आधार मानि त्यसैले सघन र तत्काल गहन महँगीले छलफल